त्यसलाई नयाँ मोडल हो। त्यसैले हामी अहिलेको हाम्रो चाहिँ आन्दोलन के छ त भने संसद पुनर्स्थापन हुनुपर्छ। हामी दायाँ काहीँ पनि छैन, को कहाँ भाषण गर्यो के गर्यो, शेरबहादुरले के कुरा गरे, अरू के कुरा गरे भन्ने कुरा होइन। शेरबहादुरको अध्यक्षताबाट भेटेर आन्दोलन गर्छ भनेपछि शेरबहादुरले चाहिँ चुनावमा चाहिँ के गरीसँग साटघाट मिलाउनु भन्न सक्छ, भन्न मिल्छ, भन्न मिल्दैन। त्यस कारण यहाँहरू साथीहरूलाई म के चाहिँ जानकारी गर्न चाहन्छु भने नेपाली काङ्ग्रेसको चाहिँ अहिलेको चाहिँ आन्दोलन के हो त भने संसद पुनर्स्थापना हो। यो कुरा चाहिँ बाहिर ल्याइयोस् भन्ने कुरा यहाँहरूसँग अनुरोध गर्दै यो अधिवेशनको पूर्ण सफलताको कामना गर्छु। र एउटा सक्षम नेतृत्व म्याग्दीको आशामा जुन चाहिँ एउटा गौरव कायम गर्नुभएको छ पत्रकारहरूले त्यसलाई कायमै गरेर जानुहोला भन्ने कुरा शुभकामना व्यक्त गरेर बिदा हुन्छ। खराब तत्त्वहरू, हरेक खराब प्रवृत्तिहरू, हरेक तानाशाहहरू र हरेक चरित्रको व्यवस्था परिवर्तनका संवाद पत्रकार र पत्रकारको कलम बनेको इतिहास र त्यो जगबाट ल्याइदिनु पत्रकारिताको हुर्केको सजिलो थिएन। आज माधव सर थोरै कुरा खुट्टाउनु भयो, धेरै साथीहरूले अभिव्यक्त राख्दाखेरि अभिव्यक्ति राख्दाखेरि पत्रकारिताको समस्या राख्नुभयो, यो छलफल गरियो। तर मुलुकमा केही पनि भएको छैन कि भने जस्तै साथीहरू त्यो विषयतर्फ प्रवेशै गर्नु भएर बडा दुःखको कुरा, मलाई दुःख लाग्यो। मित्रहरू, गलतलाई गलत भन्न सकिँदैन भने, बेठिकलाई बेठिक भन्न सकिँदैन भने पत्रकारिता बस्दैन। कलमको निम मुडो हुन्छ, बाङ्गो हुन्छ साथी, ठिक र बेठिक सुल्टाउन पत्रकारले हिम्मत गर्नुपर्छ। हिम्मत गरौँ, गर्नुहोस्। यतिखेर जनताको करबाट, पसिनाबाट सत्ता भोग गर्ने गरिराख्नु भएको हाम्रो प्रधानमन्त्री, जनताको बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त भएको छ नि संविधान र व्यवस्थालाई चेत्नु भएको छ, चेतिएको छ। नेपाली जनतामाथि धावा बोलिएको छ, नेपाली जनतामाथि धोखा भएको छ र भनिएको छ यो राष्ट्रवादी यो राष्ट्र जोगाउनका लागि ताजा जनादेशमा जानको लागि नाटकीय कुरा गरिएको छ। यसको बारेमा म्याग्दी बोल्नुपर्छ कि पर्दैन? म्याग्दीको नागरिक समाज सुदर्शन सर यहाँ मन्तव्य राख्ने अवसर पाउनु भएन। नागरिक समाज यहाँको बोल्नुपर्छ, यहाँको सामाजिक सङ्घ संस्थाले आफ्नो धारणा सार्वजनिक गर्नुपर्छ। यदि ठिक हो भने ठिक भनौँ, भन्नुहोस् साथीहरू। विभिन्न सामाजिक सङ्घ संस्थाहरूको नेतृत्व गर्ने, नागरिक समाजका विभिन्न चाहिँ संस्थाहरूको नेतृत्व गर्ने, अनि असहज स्थितिमा सहज स्थितिमा मात्रै चाहिँ काम गर्नका लागि संस्थाहरू बन्दैन। असहज स्थितिमा आफ्नो धारणा सार्वजनिक नगर्ने, नबोल्ने, ठिक बेठिक नभन्ने, ठिक हो भने ठिक भनिदिनुहोस्। जनताले तपाईँलाई त्यही ढङ्गले मूल्याङ्कन गर्नेछन्, बुझ्नेछन्। होइन भने बेठिकलाई बेठिक भन्न सक्नुपर्छ। र हामीलाई विश्वास छ 62-63 सालको जनआन्दोलन, ज्ञानेन्द्रको कुविरुद्धको जनआन्दोलनमा मैले पटक पटक भन्ने गरेको छु, सात दलको सातजना भएर म्याग्दीमा झन्डा लिएर चोकका मान्छेहरूले खिची चुरी गर्दाखेरि यो कसरी आउँछ? कतिपय साथीहरू यही हुनुहुन्छ, बेरीमा जहाँसुकै भेट्न पाइन्छ हामीलाई खिसी गर्ने। सात दलको सातजना हुँदाखेरि पनि हामी त्यसका विरुद्ध लाग्ने एकजना पात्रमा पनि त्यो आन्दोलनबाट नै चाहिँ राजनीतिमा प्रवेश गरेको मान्छे पनि म पनि अगाडि बढेको मेरो राजनीतिक यात्रा आन्दोलनबाट सुरु भयो। त्यसकारण हामी त्यो समय लाग्छ, समय लाग्नेछ। देश तातिसकेको छ, बुटौलको हिजोको प्रदर्शन लगायत यो रोकिनेवाला छैन। संविधानको सुरक्षाका लागि नेपाली जनताले फेरि रगत बगाउनु पर्ने भयो, फेरि आन्दोलनमा जानुपर्ने भयो। यो विडम्बना लोकतान्त्र
प्रमुखले गर्नुभयो यसको बारेमा पत्रकारिता बोलोस् नागरिक समाज बोलोस् मेरो आग्रह छ र अहिले जुन ढंगले यसलाई प्रतिगमनलाई केही पनि होइन केही पनि भएको छैन भनेर जो जो साथीहरू होस्टेलमा हैसे गर्नुभएको छ गलत काम गरेर अझ प्रोत्साहन गर्दै हुनुहुन्छ बडा दुःखको कुरा छ कस्तो राजनीतिक संस्कार हामी विकास गर्न खोजिरहेका छौँ कस्तो व्यक्तिलाई प्रोत्साहन गर्न खोजिरहेका छौँ अहिलेको युवालाई हामी के सिकाउने विद्यार्थीलाई हामी के सिकाउने महाशयले भन्नुभयो पाँच कक्षाको विद्यार्थीले पनि संविधान संसद विघटन गर्ने अधिकार छैन भनेर देख्न सक्छ विद्यार्थीलाई युवालाई गलत कुरा बेठिक छ भनेर हामीले सिकाउने हैसियत राख्ने कि नखाने ठिक हो भनेर अझ भिड जम्मा गर्ने साइबर सेना बनाउने आतंकित गर्ने पत्रकार साथीहरू बोल्नुभयो आज महेश बस्नेतले सम्पादकलाई जोडेर हिजो धम्काउनु भयो सम्पादकहरूलाई हवाला दिँदै यहाँ पत्रकारको नेताहरू यहाँ हुनुहुन्छ धम्काउन सुरुवात गरिएको छ हिजो ज्ञानेन्द्रका पालामा पनि यस्तै हुन्थ्यो ताना शाहले अन्तिम अस्त्र यस्तै यस्तै प्रयोग गर्छन् नयाँ तानाशाहको स्वरूप धारण गर्न हाम्रो प्रधानमन्त्री उद्धत हुनुहुन्छ र साथीहरू त्यसैमा ताली बजाउँदै हुनुहुन्छ ताली बजाउन आउने ठिक छ नेता जोसुकै होला प्रधानमन्त्री जोसुकै होला हामीलाई ठुलो सरकारको विषय छैन हामी राजनीतिमा कुनै पद प्राप्तिका लागि कहिले पनि लागेनौँ अहिलेसम्म लागेका छैन तर व्यवस्था त बुझ्नु पर्यो नि कति वर्ष आन्दोलनमा बिताउने हो मुलुकले निराशा क्षोभ आक्रोश नेपाली जनतामा पैदा भइसक्यो यसको पक्षमा बोल्नको निम्ति म तपाईँ पत्रकार साथीहरू मार्फत म्याग्दी जिल्लावासीमा हार्दिक आग्रह गर्न चाहन्छु र पार्टी फुटको विभाजनको चिन्ता पीडा हामी दुईतर्फ पार्टी एउटै छ कमरेड हरिकृष्ण र मलाई तपाईँहरूले वक्तामा बोलाउनु यो पीडा त छँदैछ तर व्यवस्था र राज्य असफल राष्ट्र हुने हो कि भन्ने कुराको चिन्ता पनि छ यो साथमा पहिले व्यवस्था जोगाऊ त्यसपछि चाहिँ पार्टी जोगाउला त्यसपछि चाहिँ तपाईँ हामी पनि सुरक्षित हौला साथीहरू यति बेला मुलुकमा विशेष गरेर हाम्रो पार्टीका सदस्य एवं नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले गत पौष पाँच गते प्रतिसभाको विघटन गरी एउटा ताजा जनादेशको लागि मध्यावधि निर्वाचनको चाहिँ घोषणा गर्नुभएको छ यो घोषणाले एउटा राष्ट्रिय राजनीतिमा एउटा तरङ्ग ल्याएको छ र विशेष गरेर अझ बढी आन्तरिक रूपमा नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र आइरहेको छ अघि पूर्वका साथीले पनि भन्नुभयो आज यो मञ्चमा पनि हामी एउटै नामबाट चाहिँ दुईजना प्रतिनिधिहरू एउटा शुभकामना दिने वर्षीसम्म चाहिँ आइरहेका छौँ हुन त साथीले भनिसक्नु भएको छ यहाँ पूर्वका साथीले पनि बोल्नु भएन भन्ने कुरा आयो मैले अघि नै भने खासै धेरै बोल्नुपर्ने विषय पनि होइन जस्तो लागिरहेको छ हामी पनि हिजो राजा महेन्द्रको चाहिँ पञ्चायतको व्यवस्था जुन आफ्ना तानाशाही व्यवस्था थियो त्यसको विरुद्धमा 46 सालको चाहिँ प्रजातन्त्र पुनर्स्थापनको लागि लडेको पार्टी र पछिल्लो पटक विशेष गरेर राजा ज्ञानेन्द्रले जुन 58 सालपछि जुन एउटा प्रतिगमनको रूपमा चाहिँ चालिएको कदम थियो त्यसको विरुद्ध उभिँदै 62-63 जनआन्दोलनले सफल बनाएर यो मुलुकमा सामाजिक न्याय सहितको एउटा लोकतान्त्रिक सङ्घीय व्यवस्था स्थापना गर्न र त्यो संविधान जारी गरे पश्चात अहिले त्यही संविधान अनुसार यो मुलुकलाई समृद्धिको अभियानतर्फ अगाडि बढाउने पार्टी र त्यो पार्टीको एउटा चाहिँ कार्यकर्ता म आफू पनि हो साथीहरूले हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुभएको चाल्नुभएको कदमको असंवैधानिक भयो प्रतिगमन भयो भन्ने कुराहरू पनि उठाउनु भएको छ साथी
यसको संवैधानिक एउटा निकासको लागि यसको चाहिँ संवैधानिक हो अथवा संवैधानिक के हो भन्ने कुराहरू सम्मान्य सर्वोच्च अदालतमा चाहिँ बहस भइरहेको छ। 100 भन्दा बढी हाम्रा विद्वान अधिवक्ताहरूले आफ्नो जिकिर प्रस्तुत गर्नुभएको छ र नेपालको नयाँ संविधान अनुसार जुन गठन भएको एउटा संवैधानिक जुन इजलास छ त्यो त्यो इजलासले भोलि फैसला गर्ला त्यो फैसला पछाडि हामीले स्वीकार होला वास्तवमा के हो। तर एउटा कुरा के हो भन्नुहुन्छ भने हामी राजनीतिक प्राणी र हरेक कुराहरू हामी खालि संवैधानिक आँखाले कानुन आँखाले मात्र हेर्छौँ। यदि त्यो हेर्ने भने हिजो राणा शासन पनि हड्डी थिएन। यदि त्यो आँखाले हेर्ने भने हिजो 17 सालमा महेन्द्रले गरेको कु पनि तपाईँको 46 सालमा हड्डी थिएन अथवा राजा ज्ञानेन्द्रले गरेका 58 को चाहिँ पनि हड्डी थिएन। यदि हामीले संवैधानिक हिसाबले मात्र हेर्थ्यौँ भने त त्यो त गलत हो नि त होइन। संविधानमा लेखेका कुराहरू अनुसार हामीले त्यो गर्न पाउँथ्यौँ त्यति बेलाको परिस्थिति त असंवैधानिक कुरा हो। अर्को कुरा साथीहरू यति बेला हामी कुन राजनीतिक व्यवस्थाभित्र चलिरहेका छौँ। नेपाल यति बेला हामी कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार चले पनि कम्युनिस्ट सत्ता यो मुलुकमा छैन। यति बेला नेपाल कम्युनिस्ट पार्टी नेकपा पनि संसदीय व्यवस्थाभित्र हामी एउटा पार्लियामेन्ट्री सिस्टमभित्र हामी जनताको मतबाट चाहिँ चुनिएर चाहिँ विजयी भएर आएका प्रतिनिधिहरूले जुन बहुमतबाट सरकार बनाएको छ त्यही सिस्टमभित्र हामी चलिरहेका छौँ र संसदीय प्रणालीभित्र चलिरहेका छौँ। त्यो संसदीय प्रणालीमा एउटा हेर्नुहोस् संसदीय प्रणालीको चाहिँ जननी बेलायत भन्ने छ युरोप अथवा अमेरिका र थुप्रै चाहिँ जुन एउटा संसदीय प्रणालीका देशहरूमा यदि आफूभित्र आफ्नै पार्टीभित्र पनि कतिपय एउटा चाहिँ समस्याहरू छ अथवा त्यो सरकारले जुन नेतृत्व गरिरहेको छ त्यो सरकारले राम्रा क्रियाकलाप गराएको अवस्था छ र साँच्चै नै 1-2 वर्ष अवधि बाँकी छ भने पनि त्यो सरकारले अब जनमत दिने हिसाबले भोलि साँच्चै नै यति बेला निर्वाचन गराउने हो भने मेरो पार्टीको सरकारले अर्को 5 वर्षको लागि अर्को 7 वर्षको लागि तपाईँको शैलीसँग चाहिँ बहुमत प्राप्त गर्न सक्छ भन्ने महसुस हुँदाखेरि तपाईँको मध्यावधि निर्वाचन गराएको चाहिँ साथीहरू धेरै याद छ तपाईँ चाहिँ राजनीति इतिहास हेर्नुहोस् जो चाहिँ यसमा संसदीय व्यवस्था अप्नाएको चाहिँ कुरा होइन। त्यो बडा प्रसार नेपालमै पनि फर्केर हेर्नु भन्नुहुन्छ भने अघि माधव सरले त उठाउनु भयो 48 सालमा पनि नेपाली काङ्ग्रेसले पूर्ण बहुमत सरकारको सञ्चालन गरेको थियो र उहाँहरूकै पार्टीभित्रको आन्तरिक द्वन्द्वले गर्दाखेरि 51 सालमा 36 र 74 कारणले चाहिँ संसद विघटन 3.5 वर्षमै भएको होइन र अनि त्यो कुन संविधानभित्र रहेको कुरा हो। त्यसैले मैले भन्दैछु कि पार्लियामेन्ट्री सिस्टममा प्रधानमन्त्रीको अथवा चाहिँ क्याबिनेटको विशिष्ट चाहिँ अधिकार हुन्छ। हाम्रा प्रधानमन्त्रीज्यूले पनि त्यही अधिकार प्रयोग गरेर उहाँले चाहिँ म 6 महिनाभित्र केही पार्टीभित्रका चाहिँ समस्याहरू चाहिँ रहे सरकारलाई सहज ढङ्गले काम गर्ने एउटा चाहिँ वातावरण बनेन भन्ने हिसाबले एउटा ताजा जनादेशको लागि उहाँले मिति नै तोकेर एउटा ताजा जनादेशको लागि निर्वाचनमा जाने खोज्नु भएको छ। साथीहरू निर्वाचनमा जाने कुराहरू ताजा जनादेशमा जाने कुराहरूलाई यदि असंवैधानिक भनिन्छ यदि यसलाई चाहिँ तपाईँको प्रतिगमन भनिन्छ भने मेरो भन्नु केही छैन। नजिर नेपालको पनि छ नजिर संसार भनेको लोकतान्त्रिक मुलुकहरू छ साथीहरू एकचोटि फर्केर हेर्नुहोस् के हो भने देख्नुहुन्छ। यदि तपाईँको चाहिँ उहाँले निर्वाचनलाई नजोडेर उहाँले सायद अब सधैँभरि चाहिँ म चाहिँ के अरे शासन सञ्चालन गर्छु भन्ने नियतले जानुभएको छ त्यो कुरो यहाँहरू देख्नु भएकै छ। चुनावी प्रक्रियाहरू अगाडि बढिसकेका छन् सायद सर्वोच्चले चाहिँ फैसला मात्र गर्न साथ भइरहेको छ। निर्वाचन 1 हुन्छ 2 हुन्छ 3 हुन्छ त्यसमा अन्य जान थाल्नुहोस् केपी ओली कमरेडले यदि उहाँले चाहिँ अन्यथा थाल्नु भएको थियो भने भोलि हामी जनमतबाट उहाँले मजाले चाहिँ पल्टाएर चाहिँ होइन उहाँको त्यो के सपना छ हामी चाहिँ त्यो उहाँको चाहिँ फुटाइदिन सक्छौँ। त्यसैले सम्मान्य प्रधानमन्त्रीज्यू जो हाम्रो पार्टीका सरकारी नेता पनि हुनुहुन्छ मुलुकभित्रको र विशेष गरेर पार्टीभित्रको जुन एउटा असामान्य परिस्थितिमा उहाँ जुन एउटा कदम चाल्नु भयो साँच्चै नै 2 वर्ष बाँकी सदा सधैँ यो संसद विघटन जुन भएको छ आफूले राम्रो होइन हामीले पनि ठानेका छौँ तर यो विशेष
विशेष परिस्थिति आउने कुरा विशेष परिस्थिति उहाँले आफ्नो अधिकारको प्रयोग गरेर गर्नुभएको कुरामा यसलाई प्रतिगमन रूपमा चाहिँ सोध्ने र असंवैधानिक भन्ने सोध्ने कुरालाई कृपया चाहिँ नठानु भन्ने म आग्रह गर्छ दखल पुर्याउने काम भएको भनेर यसलाई पदलाई सच्याउनु पर्छ भन्ने मान्यता विज्ञप्ति जारी गरिसकेको हुनाले पनि पत्रकार महासङ्घले पनि यो आन्दोलनलाई एउटा चाहिँ भद्र हिसाबले लिएको छ मलाई त्यसरी लाग्छ र हामीहरूलाई हार पो लाग्छ हेर्नुहोस् म पनि रेडियो कर्मी सञ्चारकर्मी छापामा पनि लेख्छु मैले कुनै कुनै इन्टरभ्यू लिँदा के भनिदिन्छ भने अब त्यो भावना त कस्तो काङ्ग्रेस रहेछ है अनि अर्को नेताले मलाई भन्नुहुन्थ्यो त्यो त यस्तो कम्युनिस्ट रहेछ यस्तो सोध्यो मलाई काङ्ग्रेसको नेतासँग मैले भने यस्तो कम्युनिस्ट रहेछ अब यो आफू लाग्छ हामी एउटा के हो भने हाम्रो विचार एउटा हुनसक्छ तर मिडियामा पस्कँदाखेरि सबैका विचारलाई कसरी जनता समक्ष लैजान सकिन्छ भन्ने हिसाबले हामीले लिन सक्नुपर्छ त्यो त्यो नै एउटा सफल पत्रकारिता हो अहिले सर्वोच्चमा बहस चलिरहेको छ प्रधान न्यायाधीश अरूका कुरा सुन्दा के लाग्छ भने ओहो यो त ठ्याक्कै एउटा सदन विघटन हुने भयो है संसद विघटन हुने भयो भन्ने कुरा एउटा आएको अब मलाई लाग्छ न्यायाधीशले क्रस क्वेसन गर्दाखेरि अर्को पक्षबाट चाहिँ क्रस क्वेसन गर्दाखेरि के आधारमा गरियो त भन्ने प्रश्न सोध्छन् भन्ने लाग्छ त्यस कारण हामीले पनि प्रश्न गर्दाखेरि हामीले पनि क्षमता लेख्दाखेरि दुवै पक्षलाई प्रयुक्त हुने गरेर हामीले लेख्न सक्यो भने पक्का एउटा सही पत्रकारिता हुनसक्छ र हामीले हामी विचारमा एउटा होला तर हामी बाहेस गर्नु हुँदैन भन्दै मेरो यही